ए गाउँमा लग्दै हुनुहुन्छ। अनि हामी त अहिले यति बेला कलङ्कीको यो जुन खसी बजारमा छौँ बहिनी है। अब म चाहिँ हेलो टिभी नेपालको मिलन केसी बोले र तिमीलाई चाहिँ योभन्दा 15 दिन अगाडि मैले फोन गरेको थिएँ हो। त्यसपछि तिमी गाउँबाट मम्मीलाई भेट्नको लागि भनेर आयौ। त्यसपछि आमा छोरीको भेट भयो भनेर पनि विभिन्न मिडियाहरूले लिए हो। अहिले चाहिँ फेरि तिमीले फेरि छोडेछौ नि त मम्मीलाई किन। सम्पूर्ण दर्शकहरूमा नमस्कार, म मिलन केसी। आज म यति बेला फेरि कलङ्कीको यो व्यस्त सडकमा छु र केही दिन लगभग 15 दिन अगाडि मात्र मेनुका परियारको आमालाई चाहिँ हामी लगायत सम्पूर्ण मिडियाकर्मीहरूले चाहिँ आएर उहाँ जो मेनुका परियारको आमा हुनुहुन्छ उहाँको उद्धार गरेका थियौँ र मेनुका परियारको आमा को उद्धारको लागि चाहिँ उहाँको 4 जना दिदीबहिनीहरूलाई चाहिँ फोन सम्पर्क गरेर साथसाथै चाहिँ हामीले विभिन्न आश्रममा पनि सम्पर्क गरेका थियौँ। आश्रममा फोन सम्पर्क गर्दै गर्दा चाहिँ आश्रमले हामीले राख्न सक्दैनौँ भनिसकेपछि चाहिँ उहाँको दिदीहरूसँग हामीले केही सल्लाह गरेर चाहिँ उहाँ आमालाई उहाँको दिदीको घरसम्म पुर्याएका थियौँ र फेरि अहिले चाहिँ आमाको अवस्था फेरि पहिलाको जस्तै छ र हामीले चाहिँ उहाँको दिदीसँग जिम्मा लगाएका थियौँ र म चाहिँ हेर्छु पाल्छु अबदेखि चाहिँ आमालाई राख्छु भनेर जिम्मा लिइसक्नु भएको थियो र हामीले पनि केही आएको जुन मिडियामा आएको केही आर्थिक सहयोगहरू चाहिँ हामीले हस्तान्तरण गर्न खोज्दा पनि उहाँहरूले लिइराख्न मान्नु भएको थिएन र म आफै उपचार गर्छु र म आफै राख्छु भनेर उहाँले जिम्मा लिइसक्नु भएपछि हामी त्यहाँबाट निस्क्यौँ र मेनुका परियार चाहिँ जो उहाँ आफ्नै घरमा हुनुहुन्थ्यो र 2 दिन लगाएर चाहिँ आमालाई भेट्न भनेर पनि आउनुभएको थियो र आमा र जुन मेनुका परियारको चाहिँ भेट पनि भइसकेको थियो त्यो समयमा। अब तपाईँहरूले देख्न सक्नुहुन्छ योभन्दा अगाडि पनि हामीले भिडियो हालिसकेका छौँ र त्यस लगत्तै चाहिँ अब मेनुका परियार र जुन आमाको चाहिँ 12 वर्षपछि भेट भन्ने शीर्षक टाइटलमा चाहिँ हामीले जुन समाचार सम्प्रेषण गऱ्यौँ र त्यसपछि चाहिँ अब देश विदेशमा हुनुहुने दर्शक महानुभावहरूले चाहिँ अब आर्थिक सहयोग गर्छु भनेर मलाई स्वयं आफै फोन गर्नुभएको थियो र अब उहाँको परिवारले चाहिँ म त्यो आर्थिक सहयोग लिन्न भनिसकेपछि हामी त्यसपछि चाहिँ चुप लागेर अब भनौँ न न्युज अब उहाँको हामीले लिन सकेनौँ र त्यसपछि चाहिँ विभिन्न मिडियाहरूले उहाँको न्युज लिनुभएको थियो र विभिन्न सहयोगको भिडियोहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र बाँकी कुराकानी जुन यो खसी बजार हो यो खसी बजार क्षेत्रमा चाहिँ आमा फेरि आज पनि हिँडुल गरिरहेको अवस्थामा जो चाहिँ अब यहाँ बाटो हिँड्ने बटुवाहरूसँग चाहिँ मागेर हिँडिरहेको अवस्थामा देखिसकेपछि यहाँको जुन खसी बजारको साथीहरूले चाहिँ मलाई आफै स्वयं फोन गर्नुभयो र त्यसपछि चाहिँ म यहाँसम्म आएको छु र यहाँको जो मलाई फोन गर्ने चाहिँ को हुनुहुन्छ तपाईँको दाइ हेर्न त यहाँ चाहिँ आमाको कस्तो अवस्थामा थियो दाइ। खोइ बिहानदेखि हिँडिरहनु भएको थियो पैसाहरू मागिरहनु भएको थियो हामीले चाहिँ बिहानैबाट देखेको हो पैसा माग्दै हिँड्नु भएको थियो। योभन्दा अगाडि चाहिँ तपाईँले न्युज हेर्नु भएको थियो कि थिएन आमाको? योभन्दा अगाडि चाहिँ हेरेको थिएन। हेर्नु भएको थिएन तपाईँले? हेर्नु भएको थियो? हेरेको थिएन है। अनि तपाईँले चाहिँ कतिखेर देख्नु भएको थियो? मैले बिहानै देखेँ हो। बिहानै देख्नुभयो? के भन्नुभएको थियो आमाले त्यो समयमा? अब त्यही पैसा माग्दै हिँडिरहेको थियो योभन्दा केही समय अगाडि पहिला पनि देखेँ हो। अनि अनि युट्युबमा होइन उधार गरेर लगाएर देखिएको थियो। अहिले फेरि अब हामी चाहिँ राम्रो भयो होला भन्ने सोचेको थियौँ अहिले आएर यस्तो अवस्था देख्यौँ। हामीले मिडियाकर्मी योभन्दा 15 दिन अगाडि चाहिँ आएर उहाँको दिदीहरूसँग चाहिँ हामीले जिम्मा लगाएका थियौँ र फेरि अहिले पनि यही अवस्थामा छ भनेर हामीलाई फोन सम्पर्क गरिसकेपछि चाहिँ फेरि आमा कहाँ हुनुहुँदो रहेछ किन फेरि आफ्नो जो मेनुका परियारको दिदीबहिनीहरूले चाहिँ आमालाई छोडिदिनु भयो भनेर चाहिँ हामी आज यहाँसम्म आएका छौँ होइन। अब कस्तो थियो आमाको अवस्था चाहिँ? अब मानसिक सन्तुलन चाहिँ धेरै थोरै गुम्या हो है? धेरै गुम्या हो। आमा तपाईँ किन यहाँ आउनु भएको हो छोरीसँग नबसिकन? यहाँ यो आफ्नै घर कामले थिए पहिला, अनि यहाँ सबै खटाएर देखाइराखेकै थिए, अनि मैले छोडिदिएँ पहिला। तेरो जस्तो श्रीमान छैन र भने मान्छे मुर्गी बटारेर आएँ, अनि त्यो घर दोडा घर मलाई देखाए। तपाईँ त अब हामीले जुन उद्धार गऱ्यौँ त्यसपछि तपाईँ अब छोरीसँगै बस्छु भनेर भन्नुभएको थियो, अनि हामीले छोरीसँग जिम्मा लगाएका थियौँ, फेरि आज चाहिँ फेरि तपाईँ मागिरहेको अवस्थामा यहाँको स्थानीयहरूसँग मागिरहेको अवस्थामा चाहिँ किन भेट्यो? अब किन भेट्यो त अब यहाँ आयो अब कहाँ जाने हो र? एउटा उपाय एउटा गृहस्थीमा बस भन्न पहिला सालदेखि एउटा उपाय नम पत्रिका किन लेखा
पहिला सालदेखि परिवार किन जन्म अनि परिवार किन जन्म परिवार नाति देखाएर मात्रै भएन एउटा गृहस्थी चाहियो तपाईँ चाहिँ किन छोरीको घरमा चाहिँ नबस्नु भएको थियो त्यहाँ त मजाको थियो नि बस्नु म चाहिँ यति बेला अब मेनुका परियार जो अब म स्वयं कल गर्दैछु अब तपाईँहरूले सुन्न सक्नुहुन्छ अब उहाँलाई नै फोन गरेर हामीले जिम्मा लगाएका थियौँ हेलो मेनुका परियार बहिनी बोल्नुभयो है ए अनि मम्मी कता हुनुहुन्छ तपाईँको ए गाउँमा लग्दै हुनुहुन्छ अनि हामी त अहिले यति बेला कलङ्कीको यो जुन खसी बजारमा छौँ बहिनी है अब म चाहिँ हेलो टिभी नेपालको मिलन केसी बोले र तिमीलाई चाहिँ योभन्दा 15 दिन अगाडि मैले फोन गरेको थिएँ हो त्यसपछि तिमी गाउँबाट मम्मीलाई भेट्नको लागि भनेर आयौ त्यसपछि आमा छोरीको भेट भयो भनेर पनि विभिन्न मिडियाहरूले लिए हो अहिले चाहिँ फेरि तिमीले फेरि छोडेछौ नि त मम्मीलाई किन तिमीले अनि गाउँ लान्छु भन्यौ अनि यहाँ मम्मी चाहिँ यहाँ मागिरहेको विभिन्न यहाँ जुन बाटो हिँड्ने बटुवाहरूसँग मागिरहेको अवस्थामा फेला पऱ्यो नि त हामीलाई चाहिँ यहाँको स्थानीयले जब अब यहाँ खसी बजारको दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मेनुका परियारको आमा चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ फेरि छोडिदिनु भएछ किन हो भनेर फोन गरिसकेपछि चाहिँ म यो स्थानमा आएँ ए दाजु फेरि मम्मीलाई मैले मामाको मामाले ल्याइदेऊ भनेर मामाकोमा लगिदिएको मम्मी यहाँ पनि बस्दिनँ भनेर जानुभयो कि औषधहरू गरेँ मैले लगेर त्यो समयमा त यता सुन न हामीले त तिमीलाई जिम्मा लगाएको थियौ नि होइन र त्यो समयमा त तिमीले अब म आफ्नो आमा हो म पाल्छु हामी चारजना दिदीबहिनी सल्लाह गरेर हेर्छु सहयोग पनि चाहिँदैन भनेको थियौ नि है त्यो समयमा अनि यता सुन न योभन्दा 4 वर्ष अगाडि मम्मी भेट्न पाइनँ भनेर तिमीले फोन गरेर भनौ न त्यही रोएर अब सामाजिक सञ्जालमा चर्चामा आयौ अनि अहिले चाहिँ आमालाई फेरि यही अवस्थामा छोड्दा राम्रो हो त होइन दाजु त्यस्तो नसोच्नु मेरो नि मम्मी हो होइन मलाई नि माया लाएर म आएको हो त्यस्तो सुत्केरी हुँदाखेरि मम्मी नभएकै म आउँदिन कि त्यस्तो कुरा नगर्नु मैले चाहिँ मामा मम्मी यहाँ बस्दै नबस्ने फेरि म स्वयम्भू जान्छु कलङ्की जान्छु भनेर म हिजो भर्खरै तिमी अहिले अब हामी मिडियासँग अब बोलिरहेछौ यति बेला होइन तिम्रो अब लाइभ भइरहेछ अब तिमी के गर्छौ त अब यहाँ आएर फेरि मम्मीलाई लिएर जान्छौ कि अब यत्तिकै छोडिदिने हो कि अस्ति पनि अब हामीले आश्रममा राख्छौँ भन्दा पनि अब तिमीले राख्न पर्दैन भन्यौ अब आश्रममा पनि आफ्नो छोरा छोरी अब छोरा त हुनुहुन्न छोरी हुँदा हुँदै चाहिँ अब राख्न मिल्दैन भन्नुभएको थियो अब के गर्छौ त है हजुर दाजु तपाईँहरूले भन्नुभएको थियो के अरे अब आश्रममा राख्न पनि मम्मीलाई सबै थाहा छ अब त्यो आश्रममा राखेर पनि मान्छेको उसमा राखेर पनि झन् बढी होला भनेर मैले राख्न नदिएको हो अनि दिदी बहिनीहरूसँग अब सल्लाह तिमीहरूको अब जुन घर आएपछि विवाद थियो अब हामीले खासै त्यो कुरा बाहिर पनि निकालेनौँ है अब त्यो समयमा चाहिँ अब मलाई पनि एक दुई ठाउँबाट चाहिँ सहयोगको भनौँ सहयोग गर्छु भन्नुभएको थियो तर मैले अब सहयोग गर्छु भन्दा चाहिँ सहयोग पर्दैन हामी नै उपचार गर्छौँ आमालाई हामी नै पाल्छौँ भनिसकेपछि म चाहिँ आइनँ तर अरू विभिन्न मिडियाकर्मीहरू चाहिँ आएर सहयोग गरिएको पनि देखियो अब के गर्छौ त ल भन त हामी अहिले यता खसी बजारमा छौँ यहाँनिर सम्पूर्ण यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू एकजुट यहाँ भेला हुनुभएको छ है अब सबैजनाले देख्नु भएको छ आमा चाहिँ यहाँ मागेर हिँडिरहेको अवस्थामा अब के गर्छौ भन त अब यस्तो हो कि बुझ्नेलाई मात्र थाहा हुन्छ अब मम्मी यहाँ मैले अस्ति कोठामा तानेर राखेर मम्मी मसँग पनि झगडा गरेर हिँड्नुभएको अब अहिले चाहिँ तिमी आउँछ कि आउँदैन त अब हामी कुर छौँ है एकैछिन अब यो खसी बजारमा ठ्याक्कै छौँ कति टाइम लाग्छ तिमी आउन म
कलङ्की खसी बजार कलङ्कीबाट बल्खु जाने बाटोमा भाटभटेनी छ त्यो भाटभटेनी लिएर आउँछौ अहिले म डल्लु पुल निर छु दाजुले बरु सर्च भयो यता ल्याइदिनु हुन्छ बरु ल्याइदिनु भएको हुन्थ्यो तपाईँ यता खसी बजारै आउनु नि त्यहाँ डल्लुबाट त नजिकै हो 10-15 मिनटमा आइपुगिन्छ त्यहाँ सोधेर आउनु है हामी एकछिन वेटमा बस्छौँ है ल छिटो आउनु ल यहाँ लाइभमा हुनुहुन्छ तपाईँ अब यति बेला है अब हामीले तपाईँलाई सक्दो सहयोग पनि गरेका हौँ त्यो समयमा अब तपाईँ खासै अब मै हेर्छु भनिसकेपछि चाहिँ अब हामीले अपडेट गर्न छोडेको हो खासमा न्युज है ल आउनुहुन्छ ल आउनु है त ल एकछिन रोक्नु त दाइ पाएको भएन आदरणीय दर्शकबिन हामी यति बेला यो कलङ्कीको खसी बजारमा छौँ र यहाँ चाहिँ आमाको उद्धार चाहिँ अब मेनुका परियारले फेरि दोस्रो पटक गर्दै हुनुहुन्छ र उहाँको चाहिँ यस्तो अवस्था देखिसकेपछि यहाँको स्थानीय अथवा यहाँ खसी बजारका जो साथीहरूले चाहिँ हामीलाई फोन सम्पर्क गर्नुभएको थियो र फोन सम्पर्क गरी लगत्तै चाहिँ हामी यहाँ आइपुगेका छौँ खसी बजार लिएर र यहाँ चाहिँ अहिले मेनुका परियार चाहिँ आमाको उद्धारको लागि आउनु भएको छ यता बाल्नु होला मेनुका परियार चाहिँ त्यहाँ हुनुहुन्छ ऊ तपाईँहरूले देख्न सक्नुहुन्छ मेनुका परियार साथसाथै चाहिँ उहाँको श्रीमान यहाँ उद्धारको लागि आउनु भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ मेनुका परियार र उहाँको श्रीमानले चाहिँ आफ्नै अब कोठा खोजेर राख्ने र अहिले चाहिँ केही समयको लागि फेरि दिदीकै घरमा लगेर राख्ने भन्ने चाहिँ कुरा भएको छ अब यहाँ देख्न सक्नुहुन्छ मेनुका परियार बहिनी अब जो इन्द्रेणीबाट एकदमै चर्चामा आउनुभएको थियो र सम्पूर्ण दर्शक महानुभावहरूले पनि योभन्दा अगाडि उहाँको दोरी लगायत सम्पूर्ण इन्टरभ्यूहरू चाहिँ अब आमाको सम्झनामा रोएका ती तस्विरहरू चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ र अब मम्मीलाई लिएर जानुहोस् अब घरमा लैजानुहुन्छ होइन बहिनी लिएर जाने अहिले